दाजुहरु सानो नि होइन अलिकति है जस्तो धर्मसँग कसरी आउँ दाइ धर्मसँग दाइ कपिल रिजाल कि जितु नेपाल दाइ अब जितु नेपाललाई हेरी बनाउने कपिल रिजाल दाइ राय सरले कि यस कुमार दाइ आफै मान्छे यस कुमार दाइ राय सरले कि किनी छैन एक दिन यस बाहिरमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएर आएको विशेष कामले हामी पर्खिरहेको थियौँ उहाँलाई उहाँ भित्रबाट आउनुभयो आउने बित्तिकै पहिले उहाँले के भन्नुभयो तपाईँले छेउको पानी मात्रै होइन अब खाना पनि चल्छ भन्नुभयो उहाँ धेरै स्टेजहरूमा सँगसँगै उहाँको प्रत्यक्ष दर्शक भएर मैले उहाँका स्टेज सोहरू हेरेको छु उहाँले गाउनै पर्दैन उहाँको म्युजिक सुरु भएपछि पब्लिकले आफै गाइदिन्छ रेशमाजीको टिकटक हेरेर उहाँको अभिनय मन परेर मैले बनाउने फिल्म जुन थियो बगम भुसे राजा भन्ने भिडियो उसबाट चाहिँ कलबाट अडिसन लिएर अडिसनमा पहिले अडिसनमा हाम्रो डायलग यति राम्रो बोलिदिनु भयो उहाँको अभिनयको त पहिलेदेखि फ्यान टिकटक हेर्दैदेखि त्यसमाथि हामीसँग जुन सानो अभिनय गर्नुभएको थियो त्यसै फेरि अहिले जुन हेरेँ एकदम मन्त्रमुग्ध भएको छु यो राम्रो उत्कृष्ट बनेर मात्रै हुँदैन अहिलेको समयमा जतिसुकै उत्कृष्ट सृजना परे तापनि यसलाई चर्चाको चुलीमा पुर्याउने यसलाई सक्सेस बनाउने यहाँहरूको हातमा छ मैले यहाँहरूसँग सहयोग मागेँ www.fairwartimes.com यो जोरदार तालिम प्रकाश हो धेरै धन्यवाद राज भाइ मलाई मुख देखाउन मात्रै आउनुहुन्नु भएको थियो आखिर केही लगाइहाल्नु चाहिँ पछि बसाइहाल्नुहुन्छ एक दिन यस बाहिरमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएर आएको एउटा विशेष कामले हामी पर्खिरहेको थियौँ उहाँलाई उहाँ भित्रबाट आउनुभयो आउने बित्तिकै पहिले उहाँले के भन्नुभयो तपाईँले छेउको पानी मात्रै होइन अब खाना पनि चल्छ भन्नुभयो अनि रजतपटको पनि कुरा गर्नुभयो तर जसरी एउटा पूर्व प्रधानमन्त्रीले मैले छोएको पानी चल्दैन भन्ने उहाँको एउटा चिनारी प्रस्तुत गर्नुभयो यस भाइलाई चिन्ने जान्ने सुन्ने भनेको बच्चादेखि बुझ्दछौँ अहिले मेरो एउटा गीत चाहिँ कालजयी गीत चाहिँ देखिएको छ मैले छोएको पानी चल्दैन म चाहन्छु त्यो गीतको परिचय यो गीतले तोडोस् यो गीतको जस्तै शीर्षक छ गल्ली गल्ली गल्लीमा यो गीत घुम्पियोस् गल्ली गल्लीमा यो गीत बजोस् मेरो एकदम शुभकामना छ अब उहाँसँग धेरै स्टेजहरूमा सँगसँगै उहाँको प्रत्यक्ष दर्शक भएर मैले उहाँका स्टेज सोहरू हेरेको छु उहाँले गाउनै पर्दैन उहाँको म्युजिक सुरु भएपछि पब्लिकले आफै गाइदिन्छ त्यति राम्रा गीतहरू छन् उहाँका यो गीत पनि त्यसरी नै पब्लिकले गाइदिउन् एक हार्दिक शुभेच्छा छ राज भाइले भनिहाल्नु भयो कि वास्तवमा म एडिटिङ गरेर आएको म मुख देखाउन आएको थिएँ धेरै एकदमै राम्रो प्रस्तुति लाग्यो सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरी तपाईँलाई धन्यवाद जबरजस्ती बोलाउनु भयो भने यस भाइलाई धन्यवाद सम्पूर्ण कलाकर्मी रेशमाजीको बारेमा एउटा कुरा भन्नै पर्नेछ किनभने रेशमाजीको टिकटक हेरेर उहाँको अभिनय मन परेर मैले बनाउने फिल्म जुन थियो बगम भुसे राजा भन्ने अहिले पनि आदरणीय हरिवंश दाईले टाइम दियो भने त्यो फिल्म अहिले पनि भन्छ उहाँको टाइम नमिलेका कारण बनिरहेको छैन त्यतिखेर रेशमाजीको त्यो अभिनय हेरेर चाहिँ मैले भिडियो उसबाट चाहिँ कलबाट अडिसन लिएर अडिसनमा पहिले अडिसनमा हाम्रो डायलग यति राम्रो बोलिदिनु भयो उहाँको अभिनयको त पहिलेदेखि फ्यान टिकटक हेर्दैदेखि त्यसमाथि हामीसँग जुन सानो अभिनय गर्नुभएको थियो त्यसै फेरि अहिले जुन हेरेँ एकदम मन्त्रमुग्ध भएको छु सबै कलाकर्मीहरूलाई विशेष गरी निकेश भाइ कहाँ हुनुहुन्छ निकेश भाइले का प्रस्तुतिहरू जहिले सानो गीतमा पनि उहाँले 3 घन्टाको फिल्म देखाइदिनुहुन्छ सबैप्रति आभार सबैलाई धन्यवाद शुभकामना हजुर सानो गीत होइन अलिकति है जस्तो धर्मसँग कसरी आउँ दाइ धर्मसँग दाइ कपिल रिजाल कि जितु नेपाल दाइ अब जितु नेपाललाई हेरी बनाउने कपिल रिजाल दाइ राय सरले कि यस कुमार दाइ आफै मान्छे यस कुमार दाइ राय सरले कि किनी छैन थ्याङ्क यू राज दाई यहाँको एकदमै भ्यालुएबल टाइमको लागि तिमीजी रञ्जितजी प्रकाश दाई कविता दाईजीजी र उपस्थित मेरो प्रिय मित्रहरू यहाँ सबैजनालाई र उपस्थित पत्रकार मित्रहरू यहाँ सबैजनालाई बोल्दा बोल्दै विजय बनाजी विजयजी पाँचचोटि बोलाएको छ गायिका यस गीतको हाम्रो गायिका मेजो भोकालु र मित्रहरू यहाँहरू सबैजनालाई म हृदयदेखि धेरै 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 धन्यवाद भन्न चाहन्छु एउटा समय थियो जतिखेर गीत सुन्ने जमाना थियो गीत सुनेर मूल्याङ्कन गरिन्थ्यो र त्यो गीत सुनेकै भएमा हिट हुन्थ्यो तर अहिले समय चेन्ज छ गीत सुन्ने मात्रै होइन हेर्ने प्रवृत्ति बढेको छ त्यही भएर पनि आज हामी यहाँ छौँ र चलचित्रलाई के अरे गीतलाई सुन्नुको सँगसँगै हामीले
श्रव्य भएर दृश्यमा पनि लिएर आयौँ र यो राम्रो उत्कृष्ट बनेर मात्रै हुँदैन अहिलेको समयमा जतिसुकै उत्कृष्ट सिर्जना परेता पनि यसलाई चर्चाको चुलीमा पुर्याउने यसलाई सक्सेस बनाउने यहाँहरूको हातमा छ। मैले यहाँहरूसँग सहयोग मागेँ र अपेक्षा पनि गरेको छु यहाँले यो उत्कृष्ट सिर्जना बनेको छ भन्ने लाग्छ भने यहाँले सहयोग गर्नुहोला कृपया भन्न चाहन्छु र व्यस्तताको बावजुद बालदिन पनि यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु र मसँग जोडिएका विशेष गरी तरुण भेजा भन्न चाहन्छु रेशमाजीसँग किनभने तरसँगै काम गरेको यो पहिलो हो। रेशमाजीले धेरै नै यसमा दुःख पाउनु भएको छ म बार बार बिरामी भइरहने होइन सोध्न बिहान 5 बजे बोलाउँदाखेरि पनि आउने होइन रात रात घर एकदमै खटेर काम गर्ने रेशमाजी धेरै धेरै सक्सेस हुनुभएको जस्तो लाग्छ यहाँलाई। थ्याङ्क यू यहाँको त्यो प्यासनको लागि र यहाँको सेक्रिफाइसको लागि मेरो सिर्जनाप्रति धन्यवाद भन्न चाहन्छु र यो यसमा त हामीले अभिनय मात्रै गरेनौँ अनि अर्को अघि मैले भनेको थिएँ नायक म त साइज हो मेन हिरो भनेको रायजीको पनि यसमा भूमिका रहेको छ उहाँलाई पनि धन्यवाद चाहे भन्न चाहेँ र यसमा विशेष गरी पर्दा अगाडि देखिने त यसमा म रायजी अरू कलाकारहरू पऱ्यो भएँ तर यसको मेन नायक भनेको हाम्रो निकेश खड्का जसले एकदम मेहनत गर्नुभयो र यसलाई यति सुन्दर तरिकाले हामीलाई प्रेजेन्ट गरेको गर्नुभयो निकेश खड्का यहाँलाई धेरै धेरै धन्यवाद। अझ अगाडि धेरै कार्यहरू गर्नु छ गर्नुपर्नेछ यो विश्वास र दृढता कायम रहोस् र यो गीतलाई सुन्दर बनाउने 3 चोटि कि 4 चोटि आयोजन गर्नु पर्यो देवेश राई भाइ एकचोटि हात एकदमै मिलनसार एकदमै सहज एकदमै सजिलो काम गर्नलाई अहिलेको एकदमै राई साइड फाइनान्सको एकदमै ट्यालेन्टेड र शब्द सङ्गीतलाई बुझेर मूल्याङ्कन गरेर गीतलाई सुन्दर बनाउने काम गर्ने देवेश राईलाई धेरै धेरै धन्यवाद र हाम्रो यसमा अर्को पर्दा पछाडि गएको हिरो हुनुहुन्छ हाम्रो विकास तमाला भाइ एडिटर उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र यसमा जोडिएका विभिन्न आयुष भाइ यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू र विशेष गरी यो सबै चिजलाई म्यानेज गर्ने मलाई बलियो भनौँ मेरो परिवार मेरो फ्यामिली मेरो वाइफले परिवारमा सम्झिन चाहन्छु थ्याङ्क यू माया गरेर नै आउनुभएकोलाई सायद यहाँ सबैजनामा नमन स्पेसली थ्याङ्क यू सो मच छ हजुर दुवैजना हजुर सबैजनालाई र यो प्रोजेक्टमा जोडिन पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठान्छु बिकज यस्तो वर्सटाइल एक्टर आर्ट लाइक सिङ्गर एकदमै धेरै मल्टी ट्यालेन्टेड मान्छेसँग काम गर्दाखेरि पक्कै पनि आफूलाई भाग्यमानी ठान्छु र निकेश खड्का सरसँग पनि मेरो एकदमै धेरै काम भइरहेको हुन्छ सो उहाँसँग काम गर्दा पनि एकदमै रमाइलो फिल भयो र ओभरअल हाम्रो टिम चाहिँ एकदमै सपोर्टिभ एकदमै एकअर्कालाई माया गर्ने खालको टिम भएको भएर एकदमै सजिलो थियो यो काम गर्न पनि र यसको आउटपुट चाहिँ कस्तो आउँछ होला भनेर अहिले एकछिनमा हजुरले आफै हेर्नु नै हुनेछ सो थ्याङ्क यू सो मच वन्स अगेन सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र जस्तै म पनि हाम्रो यो भिडियोमा जोडिनुको कारण हाम्रो निकेश दाई हुनुभयो उहाँले नै अहिलेसम्म जतिवटा मैले कति 3-4 गरेँ निकेश दाईकै थ्रुबाट गर्ने मौका पाइरहेको छु र यो चाहिँ एकदम ठुलो अवसर मान्छु आफूले आफूलाई जुन निकेश दाईले हाम्रो यस दाई यसमा जुनसँग जोडाउन जोडिने मौका दिनुभयो त्यसको लागि चाहिँ हामी निकेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब भिडियो कस्तो भयो त्यो अब हेरौँ सबैजनालाई धन्यवाद यसको मा दाईसँग चाहिँ यो मेरो लगातार तेस्रो प्रोजेक्ट हो तिम्रो मन पर्दै छ हिजो अर्कैसँग पछिको यो गल्ली यसमा जोडिएको छ यसमा चाहिँ अब यस दाईलाई चाहिँ मैले एक्सन कट भन्ने मौका पाएको छु अब यसमा एकदम खुसी लागेको छ जुन दाईसँगको जुन अब कन्टिन्यू दुइटा प्रोजेक्टले एउटा राम्रो भनौँ न सबैको माया पाएको थियो गल्लीले पनि त्यही दोहोऱ्याउँछ जस्तो लाग्छ मलाई होइन होपफुली अब हेरौँ अब भिडियो तपाईँ एकछिनमा हेर्नुहुन्छ राम्रो हुन्छ www.fairwartimes.com